कार्यक्रमका साथमा सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील, प्रभु बैंक लिमिटेड, क वर्गको वाणिज्य बैंक, काष्ठमण्डप डेभलपमेन्ट बैंक लिमिटेड, योर बिजनेस इज आवर प्राइड। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। भूकम्पले मुलुकमा ठूलो जनधनको क्षति पुर्याए पनि अधिकांश पर्यटकीय क्षेत्रहरू सुरक्षित नै रहेका छन्। भूकम्पले मुलुकको अर्थतन्त्रमा तत्काल असर गरे पनि आगामी दिनका लागि प्रशस्त सम्भावनाहरू र अवसरहरू प्राप्त भएका छन्। सरकार, निजी क्षेत्र र सम्पूर्ण सरकारवालाहरूको सहकार्यमा मुलुक पुनर्निर्माण र पुनर्स्थापना गर्न आवश्यक रहेको छ। आजको कार्यक्रममा हामी पीडीएनए तयारीको अन्तिम चरणमा भूकम्पपछिको आर्थिक समाधान, सम्पदा संरक्षण, संवर्धन तथा प्रवर्धनमा जोड लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौं। नेपाल राष्ट्र बैंक राष्ट्र ऋण व्यवस्थापन विभाग थापाथली काठमाडौँ नागरिक बचत पत्र 2077 निष्कासन गर्ने सम्बन्धी सूचना। नेपाल सरकारको तर्फबाट राष्ट्र ऋण व्यवस्थापन विभागद्वारा देहाय बमोजिमका विशेषता एवं व्यवस्था कायम गरी नागरिक बचत पत्र 2077 निष्कासन गरिने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। 250 करोड रुपैयाँको 5 वर्षे अवधिको नागरिक बचत पत्र 2077 8% का दरले 6 महिनामा ब्याज प्रदान गरिनेछ। 2072 साल जेठ 12 गतेदेखि जेठ 26 गतेसम्म बिक्री खुला गरिने उक्त बचत पत्रमा वाणिज्य ब्याङ्कमा धितो राखी ऋण लिन सकिनेछ। नागरिक बचत पत्र 2072 असार 1 गते निष्कासन गरिने र 2077 असार 1 गते सामा ब्याज रकम भुक्तानी गर्ने व्यवस्था रहेको छ। यसको फारम नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट www.nrb.org.np बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। साथै यसका लागि उपत्यका र उपत्यका बाहिर नेपाल राष्ट्र ब्याङ्क लगायत विभिन्न ब्याङ्कहरूबाट फारम प्राप्त गर्न सकिनेछ। नागरिक बचत पत्र आवेदनकर्ताले नेपाली नागरिकताको प्रतिलिपि तथा आवेदनका साथ 1 प्रति फोटो र प्रत्येक फारममा बुढी औँलाको छाप लगाउनु पर्नेछ। साथै नाबालकको हकमा संरक्षकले आफ्नो नागरिकताको प्रतिलिपि, नाबालकको जन्म दर्ता पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको सूचना। मुलुकको सबैभन्दा जेठो एवं विश्वासिलो यस इन्सुरेन्स कम्पनीले दाबी परेका सम्पूर्ण ग्राहक महानुभावहरूलाई यस दुःखद घडीमा यथाशीघ्र दाबी फर्चोट गर्न कटिबद्ध रहेको जानकारी गराउँदछ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड, कमलादी, काठमाडौँ। भूकम्पले पुर्याएको क्षति र त्यसको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि सरकारले आन्तरिक तथा बाह्य स्रोतको परिचालन गर्ने भएको छ। आन्तरिक स्रोतको लागि सरकारले ऋण पत्र निष्कासन गरेको छ भने बाह्य स्रोत जुटाउनका लागि दाता सम्मेलन गर्दैछ। एक रिपोर्ट। भूकम्पले पुर्याएको क्षतिको विवरण सङ्कलनका लागि सरकारी टोली अहिले प्रभावित जिल्लाहरूमा पुगेका छन्। भूकम्पले गरेको क्षतिको करिब 10 खरब रुपियाँ पुग्ने प्रारम्भिक अनुमान सरकारले गरेको छ। यता भूकम्प पीडित जिल्लाहरूका लागि राहत वितरणपछि सरकार अब पुनर्निर्माण र पुनर्स्थापनाका लागि जुटेको छ। भूकम्प पीडितलाई सरकारले अनुदान र सस्तो ब्याज दरमा कर्जा उपलब्ध गराउने यसअघि घोषणा गरिसकेको छ। यसका लागि सरकारले आन्तरिक तथा बाह्य स्रोतबाट खर्च जुटाउने कार्य भएको अर्थ मन्त्रालयका सचिव सुमन शर्माले बताउनु भएको छ। नेपाल सरकारले पुनर्निर्माण कोष खडा गर्ने फर्स्ट स्टेप, त्यसको लागि चाहिँ 20 अरब पुनर्निर्माण कोष खडा गर्ने र 20 अरब चाहिँ तत्काल नेपाल सरकारले त्यसमा रकम व्यवस्था गर्ने भन्ने भए बमोजिम त्यो कोष स्थापना भइसकेको छ। त्यसमा चाहिँ तत्कालैको लागि चाहिँ 4 अरब रुपियाँ पनि नेपाल अर्थ मन्त्रालयबाट त्यसमा चाहिँ जम्मा गरिसकिएको छ। त्यस पश्चातका कार्यक्रमहरूमा अब पुनर्स्थापनका योजना बन्नु पर्यो। पुनर्स्थापन त योजनाबद्ध हुनु पर्यो। एउटा त्यो अब तर्कसङ्गत हिसाब अगाडि बढ्नु पर्यो। त्यसको लागि सबैभन्दा पहिलो खाका भनेको पोस्ट डिजास्टर निड एसेसमेन्ट। विपदपछिको जुन आयोजना बनाउँछौँ हामीले, जुन एउटा चाहिँ आवश्यकताको पहिचान गर्छौँ, पोस्ट डिजास्टर निड एसेसमेन्ट, त्यो सबैभन्दा महत्त्वपूर्ण र डकुमेन्ट दस्तावेज चाहिँ हो। त्यसका लागि आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्नका लागि कर्मचारीहरू जिल्ला जिल्लामा वा प्रभावित क्षेत्रमा खटिसकेका छन् र उहाँहरूले ल्याएको तथ्याङ्कहरूलाई राष्ट्रिय योजना आयोगको संयोजकत्वमा त्यसलाई चाहिँ परिभाषित गर्ने र त्यसलाई संश्लेषण गर्ने र त्यसको चाहिँ विवरण निकाल्ने काम भइरहेको छ। अब पोस्ट डिजास्टर निड एसेसमेन्टको आधारमा अब हामीले त्यसबाट कति क्षति देखिन्छ र त्यो क्षतिलाई कसरी अब हामीले चाहिँ पुनर्पूर्ति गर्ने त होइन, कसरी पूर्ति गर्ने। घर भत्केका छन्, नयाँ घर बनाउनु पर्यो, कति घर बनाउने, कति बाटोहरू बनाउने, कति स्कुलहरू बनाउने, कति बनाउने साथसाथमै कस्तो बनाउने भन्ने पनि ठुलो कुरा भयो।
नन गभर्मेन्टल एजेन्सिजहरू हुन् धेरै जसो। जस्तै अब आउनु त आएको छ, जस्तै बङ्गलादेशबाट चामल आयो होला केही होइन, आयो। भुटान सरकारले दिने कुरा चाहिँ सरकारैको तर्फबाट चाहिँ प्रधानमन्त्रीको कोषमा भुटानको प्रधानमन्त्री नै आएर ह्यान्डओभर गर्नुभयो। एसियाली विकास ब्याङ्क जस्तो दिने संस्थाले चाहिँ दिने संस्थाको $3 मिलियन चाहिँ अर्थ मन्त्रालयको थ्रु च्यानलबाट आयो। तर यसमा आइएनजिओजहरू धेरै चाहिँ बढी चाहिँ परिचालित हुन्छन् र युएन एजेन्सिजहरू परिचालित हुन्छन् र युएन एजेन्सिज र आइएनजिओजहरूको धेरै जसो काम गर्ने शैली चाहिँ आफ्नै कार्यक्रम सम्पादन गर्ने हो, त्यो सरकारबाट गरिँदैन। त्यसकारण हामीले एक्सपेक्ट गर्नु कि आइएनजिओले रकम उठाउँछ, जम्मा गर्छ, न्युयोर्कमा जम्मा गर्छ, फ्रान्समा जम्मा गर्छ, हाम्रो फोटोहरू देखाउँछ, हाम्रो चाहिँ भर्केको बिग्रेको घरको फोटो देखाइन्छ, हाम्रो त्रास नभएका मानिसहरूको तस्बिर देखाइन्छ र जुन पैसा सङ्कलन गरिन्छ राहतका लागि त्यो ल्याएर नेपाल सरकारको खातामा दिन्छ भन्ने एक्सपेक्टेसन गर्नु चाहिँ नै पहिला कुरा चाहिँ द्याट इज त्यो ठिक छैन। उसले आफ्नो कार्यक्रम सञ्चालन गर्न ल्याउँछ र युएन एजेन्सीहरू पनि धेरै जसो आफ्नै तरिकाबाट कार्य सञ्चालन गर्छन् भने त्यसमा त आउनुपर्ने राहत कोषमा तत्काल राहतका रकम प्रयोजन कोषमा आएन, त्यसकारण हामी सरकारप्रति विश्वसनीयता छैन भन्ने कुरो निष्कर्ष निकाल्नै सकिँदैन। सरकारप्रतिको विश्वसनीयता भएको नभएको विषय चाहिँ अब यो डोनर कन्फरेन्समा आउने सहयोगले निर्धारण गर्ने गर्छ। पुनर्निर्माण जुन चाहिँ बढी व्यवस्थित निर्माण हो, जुन चाहिँ बढी लजिकल निर्माण हो, जुन चाहिँ बढी योजनाबद्ध निर्माण हो, त्यसमा सहयोग गर्ने द्विपक्षीय र बहुपक्षीय दातृ निकायहरू छन्। तिनीहरूको सहयोगको जुन आफ्नो प्लेजिङ छ त्यसबाट डिपेन्ड गर्छ। यस्तै भूकम्पपछिको क्षतिको अध्ययनका लागि गठन भएको विपदपछिको आवश्यक मूल्याङ्कन PDNA राष्ट्रिय योजना आयोगले सार्वजनिक गर्दैछ। आगामी असार 10 गते हुने दाता सम्मेलनमा यसबारे व्यापक छलफल गर्ने पनि अर्थ मन्त्रालयले जनाएको छ। दात्री समुदाय पनि एउटा यसको प्रमुख फाइनेन्सिङको हिस्सेदार भएकोले उहाँहरूबाट कमिटमेन्टले प्रोग्राममा प्रभाव पार्न सक्ने भएकोले, कार्यक्रममा प्रभाव पार्न सक्ने भएकोले त्यो काम चाहिँ बजेट अगावै निर्माण भएमा हाम्रो बजेटमा प्राप्त हुने रकम अझ बढी सुनिश्चित हुन्थ्यो र हाम्रो प्लानिङ प्रोग्रामिङहरू मोर रिलायबल र मोर क्रेडिबल र मोर अकाउन्टेबल हुन्थे। पुनर्निर्माणको जुन ठुलो बृहत्तर कार्यक्रम सुरु गर्नुपर्नेछ त्यो बृहत्तर कार्यक्रमको परिकल्पना गर्नु पर्यो। त्यसका लागि समय लाग्नु स्वाभाविक हो। त्यो विषयमा हामी मन्त्रालयगत रूपमा निकायगत रूपमा छलफल क्रममा छौँ र त्यसकारण त्यसको बजेट निर्माण क्रम सुरु भइसकेको छ। हामी दात्री समुदायले कति पैसा देला अनि त्यो अनुसार बजेट बनाउला भनेर बसेको त होइन। अहिले पनि भनियो नि 200 अरब निर्माणको पुनर्निर्माण कोष त हामीले खडा गर्ने प्रतिबद्धता त भइसक्यो नि होइन। तत्कालै 200 अरब रुपियाँको प्रतिबद्धता हामीसँग छ, एकै वर्षमा खर्च गर्न सक्ने पनि हामी प्रोभाइड गर्न सक्छौँ। यसैगरी भूकम्पका कारण वैशाख महिनामा राजस्व लक्ष्यभन्दा कमी असुली भएको छ। यस्तै आगामी आर्थिक वर्ष 2072-73मा राजस्व लक्ष्य सम्बन्धी अध्ययन भएको बताइएको छ। साथै दाता सम्मेलनपछि पुनर्निर्माणका लागि बजेटमा के कति विनियोजित रकम गर्ने र बजेटको आकार कति तय गर्ने जस्ता विषयमा समेत छलफल गर्ने अर्थ मन्त्रालयले जनाएको छ। सबैभन्दा पहिला अब आन्तरिक स्रोतको खोजी गर्नु पर्यो। राजस्वको स्रोतमा अलिकति प्रभाव पर्छ कि यो विपदले गर्दा अलिकति राजस्व हामीले चाहे जस्तो यो वर्ष नउठ्ला भन्ने कुरा पनि छ। अर्को वर्ष त पूर्ति हुन सक्छ, बढी एक्टिभिटीहरू बढेर, तर यो वर्ष चाहिँ नउठ्ला भन्ने कुरा हो। त्यस्तै अब त्यसको साथसाथमा अब आन्तरिक ऋणको परिचालन गरेर बचतको परिचालन गरेर पनि हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ अब विकास ऋण पत्रहरू, नागरिक ऋण पत्रहरू जारी गर्ने कुराहरू राष्ट्र ब्याङ्कबाट अब सुरु भइसकेको छ। त्यो चाहिँ आन्तरिक स्रोत व्यवस्थापन। तर आन्तरिक स्रोत व्यवस्थापनले मात्रै यति ठुलो विपदलाई समाधान गर्न, पुनर्निर्माण गर्न सम्भव छैन। हामीले बाह्य लगानीको स्रोत पनि खोज्नुपर्छ भन्ने आधारमा अब हामीले चाहिँ यसको लागि एउटा डोनर्स कन्फरेन्स, जसलाई चाहिँ हामी चाहिँ इन्टरनेसनल कन्फरेन्स अन नेपाल रिकन्स्ट्रक्सन ICNR भनेका छौँ। त्यो चाहिँ असार 10 गते त्यो नेपालमा काठमाडौँमा गर्ने भन्ने चाहिँ सोचको साथ अर्थ मन्त्रालय तीव्र रूपमा त्यो कामको लागि पनि अगाडि बढेको छ। भूकम्पले मुलुकको अर्थतन्त्रमा नकारात्मक असर गरे तापनि केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 4%मा रहने अनुमान गरेको छ। यता चालु आर्थिक वर्षको 9 महिनासम्म मुलुकको आर्थिक परिसूचाङ्कहरू सन्तोषजनक नै रहेका छन्, जसले चालु आर्थिक वर्षमा 4%को आर्थिक वृद्धि हासिल हुने सङ्केत देखाएको छ। भर्खरै प्रस्तुत गर्यो अर्थ सचिव सुमन शर्मासँग गरिएको कुराकानीमा आधारित एक सामग्री। अबको पालो ब्रेकको। जेठ 21 गतेसम्ममा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 4 अर्ब 52 करोड रुपैयाँ जम्मा भएको छ। यस्तै सरकारले भूकम्प प्रभावित जिल्लाका कृषकहरूका लागि 2 वर्षको मालपोत मिन्हा गर्ने निर्णय गरेको छ।
रिप्रेसनको अप्रभावमा भएको वृद्धि र अमेरिकी डलर मजबुतीका कारण वित्तीय प्रणालीमा 85 अर्ब रुपैयाँ तरलता रहेको छ। थप सामग्रीहरू सहित अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले भूकम्पपछिको यकिन मूल्याङ्कनका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई यथार्थ विवरण पेश गर्न आग्रह गर्नुभएको छ। बैंक तथा वित्तीय संस्थाबाट सङ्कलित विवरणको सही विश्लेषण गरी केन्द्रीय बैंकलाई नीति तथा निर्देशिकाहरू निर्माण गर्न सहज हुने बताउनुभयो। उक्त कुरा गभर्नरले अर्थको अर्थ प्रसारक संस्था इन्डिपेन्डेन्ट बिजनेस न्युज प्रालीले आयोजना गरेको नेपालमा भूकम्पपछिको आर्थिक समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बताउनु भएको हो। हालसम्ममा 7 बैंक तथा वित्तीय संस्थाहरूले मात्र विवरण पेश गरेको जनाइएको छ। तपाईहरुले चाहेको भनेको बेलामा डाटा दिइदिउँ, किन भन्दा मलाई यो पनि थाहा छ कि तपाईहरुमध्ये कति बैंकका डाइरेक्टर पनि हुनुहुन्छ, चेयरम्यान पनि हुनुहुन्छ, तपाईहरुमध्ये तिनै व्यक्ति नै उद्योगपति पनि हुनुहुन्छ। त्यसले गर्दा तपाईको उद्योगमा के भएको छ, बैंकमा के भएको छ, कति जान्नु, कति डिफरेन्स छ, के हो, ब्याज बढाउनु पर्ने हो कि नबढाउनु पर्ने हो कि भन्ने त्यो पनि तपाईहरुलाई थाहा छ। किन तपाईहरुको रोल डबल छ, सिंगल रोल त छैन। त्यसकारणले गर्दा तपाईहरुले कमसेकम डाटा टाइमली शेयर गरिदिनु भयो भने सेन्ट्रल बैंकले चाहिँ अहिले एकदमै आफ्नो भनौँ न बडो मेहनतका साथ सरकारलाई पनि अहिले सहयोग गरेर सल्लाहकारको रूपमा सहयोग गरिरहेको र आफूले पनि मोनिटरी पोलिसीमा नयाँ प्रडक्टहरू आइडेन्टिफाई गर्नु छ, नयाँ प्रडक्टहरू लिएर आउनु छ, जसले गर्दाखेरि वित्तीय क्षेत्र अगाडि बढ्न सकोस्। भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको औलाउँदै गभर्नरले पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि कस्तो संयन्त्र बनाउने भन्ने कुरामा छलफल भएको बताउनुभयो। गभर्नरले दात्री राष्ट्र र निकायबाट आएको रकमको मात्र भर नपरी मुलुकको आन्तरिक स्रोतको परिचालन गरी पुनर्निर्माण गर्न आवश्यक कदम चाल्न जोड दिनुभयो। यस्तै उहाँले भूकम्पका कारण मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पारे पनि चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% रहने बताउनुभयो। कार्यक्रममा गभर्नरले निर्यात बढाउन नसक्ने र आयात उल्लेख्य रूपमा बढ्ने भएकाले मुद्रास्फीतिमा चाप पर्न गई नियन्त्रण गर्न असहज हुने जनाउनुभयो। तर सरकारी संयन्त्र प्रभावकारी बन्न सकेमा केन्द्रीय बैंक मुद्रास्फीतिलाई एकल अङ्कमा ल्याउन प्रयासरत रहने जनाउनुभयो। अहिले हामीले हाम्रो अनुमान अनुसार 4% को हाराहारीमा आर्थिक वृद्धि दर, जसले गर्दा 1% को हाराहारीमा कृषि क्षेत्रको र गैर कृषि क्षेत्रको 5% भनेर हामीले अनुमान गरेका छौँ। मूल्य वृद्धिमा चाहिँ अलिकति चाप पर्छ कि भने तैपनि अस्ति रघुराजन इन्डियाको गभर्नरको त्यो पोलिसीले, किनभने यहाँ त बरोर इन्फ्लेसन हो, उनीहरूलाई प्रेसर छ त्यहाँ इन्फ्लेसन कन्ट्रोल गर्ने, त्यसले गर्दाखेरि हामीलाई पनि त्यसको असर ओपन बोर्डर पेग, त्यसमा पनि सारा वस्तु 1/2 भन्दा बढी भारतबाट आयात हुने तिनै वस्तुहरूको प्रभाव पर्ने भएको हुनाले त्यसले गर्दा र हाम्रो सरकारमा भएका संयन्त्रहरू सशक्त रूपमा आपूर्ति सहज रूपमा गराउन सकेमा हामी एकल बिन्दुमा सक्दो चाहिँ नि राख्न सक्छौँ भन्ने हामीले अनुमान गरेका छौँ। कार्यक्रममा बीमा समितिका अध्यक्ष डाक्टर फत्तबहादुर केसीले भूकम्पपछि बीमाका बारेमा धेरै कुरा भएकाले बीमा क्षेत्र विस्तार हुने बताउनुभयो। बीमाको दायरा विस्तार हुने संकेत देखिएकाले बीमा कम्पनीहरूलाई वित्तीय रूपमा मजबुत बन्न उहाँले सुझाव दिनुभयो। हालसम्ममा 13,574 जनाले दाबीका लागि 16 निर्जीवन बीमा कम्पनीहरूमा आवेदन दिएका छन्, जसबाट 13,36,55,00,000 रुपियाँको दाबी परेको छ। यस्तै बीमा कम्पनीहरूले 496 जनालाई 14,53,00,000 रुपियाँ दाबी भुक्तानी गरेका छन्। भूकम्पका कारण मुलुकमा झण्डै 8 लाख घरहरू भत्किएका तर 13,000ले मात्र बीमाको दाबी गर्नुलाई बीमाको दायरा फराकिलो बन्ने अवसर भएको अध्यक्ष केसीको धारणा रहेको थियो। 25 करोड अथवा त्यही हाराहारीको पेडल क्यापिटल अनि अब 10-15 करोडको यो रिजर्भले चाहिँ यो धान्नेवाला छैन। त्यसैले यहाँ एकदम गम्भीर भएर सोध्ने बेला के भइसकेको छ भने दुनियाँभरको जोखिम वहन गर्छु भन्ने पहिला आफू चाहिँ एकदम बलियो हुनुपर्छ। अब नेपालको इन्सुरेन्स सेक्टर बलियो हुने र बलियो गराउनु पर्ने बेला आइसकेको छ जस्तो मलाई लाग्छ। यो जति दाबी परेको छ त्यसमा रिइन्सुरेन्स कभरेज पनि नेपालका इन्सुरेन्स कम्पनीहरूका बलियो भएको हुँदाखेरि यो दाबी तिर्न सक्षम हुन्छन् भन्ने हामीलाई लाग्छ।
13 अर्ब रुपियाँ दाबी पर्दा 14 करोड रुपियाँ मात्र दाबी भुक्तानी भएको सन्दर्भमा ढिलासुस्ती भएको भन्दै उहाँले यथाशीघ्र सेवा प्रवाह गर्न बीमा कम्पनीहरूलाई निर्देशन दिनुभयो। कसैले नचाहिँदो क्लेम गरेछ त्यसको पनि हाम्रो जानकारी पाउँ, कारबाही दायरामा हुन्छ। जसले क्लेम पाउनु पर्ने र इन्सुरेन्स कम्पनीबाट यदि आलडाल भएको छ भनेदेखि त्यसको पनि जानकारी पाउँ। हामीले फेसिलिटेट गरेर चाँडोभन्दा चाँडो नेपाली जनता पीडितलाई सेवा दिनलाई बीमा समिति सधैँ तत्पर छ। यस्तै कार्यक्रममा नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष उपेन्द्र पौडेलले भूकम्प गए लगत्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेवा प्रवाह गर्दै आएको जानकारी दिनुभयो। उहाँले भूकम्पले गरेको क्षतिका कारण ब्याङ्कहरूका ऋणीले समयमा कर्जा भुक्तानी गर्न नसक्ने भएकाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको वासलातमा यसको प्रभाव देखिने बताउनुभयो। जसका लागि केन्द्रीय ब्याङ्कले लचिलो नीति ल्याउने उहाँको अपेक्षा थियो। सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घको ब्याङ्किङ समितिका सभापति शङ्कर पाण्डेले सरकारले र निजी क्षेत्रको सहकार्यमा पुनर्निर्माण गर्न आवश्यक रहेको औँल्याउनुभयो। सरकारले पुँजीगत खर्च गर्न सकेको अवस्थामा ऋणपत्र जारी गर्न आवश्यक नभएको बताउनुभयो। कार्यक्रमका कार्यपत्र प्रस्तुता वरिष्ठ पत्रकार अच्युत वाग्लेले भूकम्प पूर्व र पछि अवलम्बन गरिने कार्यहरूको बारेमा सुझाव दिनुभयो। उहाँले वित्तीय प्रणालीका सम्पूर्ण सहभागीहरूले विपद पछिको वित्तीय योजनाहरू ल्याउन आवश्यक रहेको बताउनुभयो। यस कार्यक्रममा विभिन्न ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। नेपाल राष्ट्र ब्याङ्कले 8% ब्याज दरको 5 वर्षे नागरिक बचत पत्र 2077 नामक ऋणपत्रको बिक्री खुल्ला गरेको छ। उक्त ऋणपत्रको बिक्री खुल्ला जेठ 12 गतेदेखि गरेको हो। 2 अर्ब 50 करोड रुपियाँको आकार भएको उक्त ऋणपत्रको अङ्कित मूल्य 1000 रुपियाँ रहेको छ। यस ऋणपत्र जेठ 26 गते बिक्री बन्द हुने जनाइएको छ। राष्ट्र ब्याङ्कले निष्कासन गरेको उक्त ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी गरिनेछ। यस्तै यो ऋणपत्र न्यूनतम 10,000 र अधिकतम 2,50,000 रुपियाँसम्मको खरिद गर्न पाउने जनाइएको छ। साथै राष्ट्र ब्याङ्कले 5 अर्ब रुपियाँ बराबरको 5 वर्षे र 7 वर्षे 2वटा विकास ऋणपत्र समेत निष्कासन गरेको छ। सर्वसाधारणको चाहिँ बचत परिचालन गरेर राष्ट्र निर्माणमा चाहिँ सर्वसाधारणको पनि योगदान होस्, त्यो भावना जागृत होस् भन्ने उद्देश्यले 2 अर्ब 50 करोड सर्वसाधारणको लागि, व्यक्तिको लागि चाहिँ छुट्याइएको हो। यो सरकारले राष्ट्र पुनर्निर्माणको लागि चाहिँ यसरी उठाएको रकम चाहिँ प्रयोग चाहिँ गर्छ। लङ टर्म वित्त परिचालन गर्ने संस्थाको लागि छुट्याइएको हुन्छ। यद्यपि यो सबै नेपालीको लागि ओपन गरिएको हुन्छ, तर टार्गेट ग्रुप भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन्, इन्सुरेन्स कम्पनीज हुन्, कर्मचारी सञ्चय कोष हो, नागरिक लगानी कोष हो, मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने वित्तीय संस्थाहरू हुन्। अब यसमा के गरिएको हुन्छ भने प्रतिस्पर्धी र अप्रतिस्पर्धी हुन्छ र यो वर्ष हामीले चाहिँ प्रतिस्पर्धीको लागि 80% छुट्याएका छौँ भने अप्रतिस्पर्धीको लागि 20% छुट्याएका छौँ। भूकम्पले गरेको क्षति र सरकारले पुनर्निर्माण गर्नुपर्ने भएकाले राष्ट्र ब्याङ्कले ऋणपत्र निष्कासन गरेको बताएको छ। चालु आर्थिक वर्षमा सरकारले 52 अर्ब 75 करोड रुपियाँ आन्तरिक ऋण उठाउने भएकाले राष्ट्र ब्याङ्कले ऋणपत्र निष्कासन गरेको हो। चालु आर्थिक वर्षमा बजेटमा चाहिँ यो चाहिँ 52 अर्ब 75 करोडको व्यवस्था भए बमोजिम हामीले ट्रेजरी बिल्स, विकास ऋणपत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार पत्र उठाउने चाहिँ प्रक्रिया थालनी गरेको। अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थासँग चाहिँ अधिक तरलताको स्थिति छ। झन्डै चाहिँ 85 अरब अधिक तरलताको स्थिति पनि छ। निजी क्षेत्रले पनि लगानी गर्न सकिराखेको छैन र पुँजीगत खर्च, नेपाल सरकारको पुँजीगत खर्च पनि अपेक्षा गरे अनुसार हुन नसकिराखेको अवस्थामा चाहिँ यो चाहिँ नेपाल सरकारको ऋणपत्रप्रति आकर्षण ब्याङ्क तथा वित्तीय संस्थाहरूको बढेको जस्तो देखिन्छ। यस्तै राष्ट्र ब्याङ्कले असार 6 गते वैदेशिक रोजगार ऋणपत्र समेत निष्कासन गर्ने जनाएको छ। एनएमबी ब्याङ्क लिमिटेडमा पाथिभरा विकास ब्याङ्क, प्रिकुटी डेभलपमेन्ट ब्याङ्क र प्रुडेन्सियल फाइनान्स गाभिने प्रस्तावलाई ब्याङ्कको विशेष साधारण सभाले स्वीकृति दिएको छ। उक्त साधारण सभाले गाभिने तथा गाभिने संस्थाहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको प्रस्तावलाई समेत स्वीकृति दिएको छ। जसअनुसार प्रिकुटी डेभलपमेन्ट ब्याङ्कको 100 किता सेयर बराबर एनएमबी ब्याङ्कको 87 किता सेयर, पाथिभरा विकास ब्याङ्कको 100 किता सेयर बराबर एनएमबी ब्याङ्कको 81 किता सेयर र प्रुडेन्सियल फाइनान्सको 100 किता बराबर एनएमबी ब्याङ्कको 50 किता सेयर मूल्य अनुपात कायम गरिएको छ। यी 4 संस्थाहरूको मर्जपछि ब्याङ्कको चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। साथै मर्जपछि ब्याङ्कको नाम एनएमबी ब्याङ्क लिमिटेड रहनेछ।
नेको इन्स्योरेन्स लिमिटेड स्थापनाको 20औं वर्षमा प्रवेश गरेको छ। निर्जीवन बीमा गर्दै आएको यस इन्स्योरेन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा 4 करोड 22 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। लेस देन 1 करोडको बिजनेस भएर हामीले कम्पनी इनिसिएट गरेर अहिले ओपन हुन हाम्रो थर्ड क्वार्टरसम्म करिब हाम्रो 38-39 करोड पुगेको छ। यो लास्ट इयरको कम्पेरिटिभमा करिब यो 14% ग्रोथ छ। प्लस त्यस्तै गरेर अब नेट प्रफिटमा पनि हाम्रो करिब 4 करोड 22 लाख थर्ड क्वार्टरमा छ। यो प्रफिट वाइजमा चाहिँ लास्ट इयरको कम्पेरिजनमा 82% हामीले चाहिँ ग्रोथ गरेका छौँ। अर्निङ पर सेयर करिब 42 रुपिस छ। त्यस्तै गरी हामी नेट वर्थ चाहिँ 306 पुगेको छ। विनाशकारी भूकम्पपछि यस इन्स्योरेन्समा हालसम्म करिब 300 जना ग्राहकहरूले दाबी गरेको र करिब 30 करोड रुपैयाँ बराबरको भुक्तानी गर्नुपर्ने प्रारम्भिक अनुमान गरिएको छ। कम्पनीले भूकम्पपछि अहिलेको अवस्थालाई बीमा कम्पनीहरूले अवसरको रूपमा लिनुपर्ने बताएको छ। इनिसियल स्टेजको रिपोर्ट हामीले प्रिलिमिनरी रिपोर्ट भन्छ। करिब 200-300 वटाको प्रिलिमिनरी रिपोर्ट हामी आइसकेको छ आजको दिनसम्म। त्यसमा करिब हिसाब गर्दाखेरि हाम्रो करिब 25-30 करोडको जति चाहिँ अहिले इस्टिमेट देखाएको छ। 300 वटा मतलब रिपोर्टेड। हामीले अहिलेसम्मको रिपोर्टेड क्लेम चाहिँ 1000 प्लस छ। त्यसमा चाहिँ 300 जतिको प्रिलिमिनरी रिपोर्ट अनुसार चाहिँ करिब 25 देखि 30 करोडको चाहिँ हामीले इस्टिमेट गरेको छ। त्यो इट मे बी रङ पनि हुनसक्छ। भोलि इस्टिमेट नहो, उहाँहरूले पनि हेरेर खालि फिल्ड उहाँले इन्सपेक्सन गरेर त्यो आधारमा दिएको रिपोर्टको आधारमा चाहिँ 30 करोड जति होला कि भन्ने हामीले आश गरेका छौँ। बैंक तथा वित्तीय संस्थाहरूले पनि आफ्ना ग्राहकहरूलाई बीमा सम्बन्धी जानकारी दिनुपर्ने र बीमा कम्पनीबाट नै बीमा गर्ने बानी बसाल्न मद्दत गर्नुपर्ने यस नेको इन्स्योरेन्सको भनाइरहेको छ। नर्मली ब्याङ्कले चाहिँ जति लोन दिए हो त्यति मात्रै बीमा गरिदिने त्यो चलन यहाँ त्यो पनि छ। कुनै ब्याङ्कले त्यसलाई चाहिँ चेन्ज त गरिसकेको, तर अहिले हामीले फेस गरेको चाहिँ अन्डर इन्सुरेन्स भन्नाले के भनौँ भने एउटा कुनै प्रपर्टीको यसको उसले घरको छ 5 लाख रुपियाँ 5 लाख रुपियाँ उसको बनाउनलाई खर्च लागेको छ भने ब्याङ्कले 2 लाख रुपियाँ दिएको छ, 2 लाख मात्रै बिमा गराएको छ। यसको मतलब उसले चाहिँ लेस देन 50%मा इन्सुरेन्स गराएको छ। त्यो इन्सुरेन्सको नर्म्समा इन्टरनेसनल प्र्याक्टिस के छ भन्दाखेरि यसलाई अन्डर इन्सुरेन्स भन्छ। जुन प्रोपोर्सनेटमा बिमा गरेको छ भोलि क्लेम पनि त्यही प्रोपोर्सनेटमा पाउँछ। त्यसले गर्दा क्लाइन्ट्स मार पर्ने भयो हेर्नुहोस्। यो अलिकति अहिले यो अहिलेको प्रब्लम भनेको हामीसँग पर्यटन सम्बन्धी रिपोर्ट बाँकी नै छ। यसअघि पुनः छोटो ब्रेक। भूकम्पका कारण हाम्रो सम्पदाहरूमा ठूलो क्षति पुगेको छ। पुर्खाहरूले निर्माण गरेको सो सम्पदाहरूको संरक्षण र प्रवर्धनमा सरकार र निजी क्षेत्र दुवै लागि परेका छन्। एक रिपोर्ट। विनाशकारी भूकम्पका कारण ध्वस्त भएका हाम्रा सम्पदाहरूको पुनर्निर्माणको विषयले अहिले प्राथमिकता पाएको छ। पर्यटक आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको सम्पदा पुनर्निर्माण गर्दा आन्तरिक स्रोत साधनको नै प्रयोग गर्नुपर्ने हस्तकला व्यवसायीहरूको माग रहेको छ। बाहिरबाट प्रविधि भित्र आए पनि नेपाली मौलिकपन र यहाँको स्थानीय कलाकारिता गुम्न दिन नहुने भनाइ उनीहरूको रहेको छ। सम्पदा संरक्षणको लागि केही कामहरू चाहिँ हामीले पाएको खण्डमा त्यसमा पनि हामी चाहिँ एउटा भनौँ न गुणस्तरयुक्त सस्तोमा पनि र पहिलाकै ढाँचामा बनाउने कारिगर भनौँ प्रविधि हामीसँग छ। यसको लागि चाहिँ नेपाल सरकारसँग हामीले चाहिँ आह्वान गर्छौँ र अहिले गर्ने तर्खरमा पनि हामी के छौँ भनेदेखि पुरातत्व विभाग भयो, तपाईँको योजना आयोग भयो, त्यस्तै अन्य मन्त्रालयहरूसँग समन्वय गरेर हस्तकला महासङ्घले पनि यसको चाहिँ पुनर्निर्माणमा केही सहयोग गर्न चाहन्छ भन्ने चाहिँ हामी सन्देश दिनेवाला छौँ। प्रविधि भने जहाँ पनि युज गर्न सकिन्छ, तर त्यो प्रविधि हाम्रो अनुकूल भयो भने प्रविधि प्रयोग नगर्ने होइन, तर हाम्रो त्यसको स्वरूप, त्यसको संरचना, त्यसको डिजाइन, त्यसका चाहिँ भित्रका विशेषता चाहिँ हाम्रो अनुकूल हुनुपर्छ। त्यो प्रविधि प्रयोग गर्ने अथवा तपाईँले त्यो कालीगढका कुरा अथवा चाहिँ त्यसका चाहिँ जनशक्तिको कुरा, कलाकर्मीहरूको कुरा चाहिँ भ्याएसम्म हाम्रैबाट गर्ने हो। तर हामीले एउटा निश्चित समयमासम्म गर्दा नपुगेको खण्डमा बाहिरको पनि प्रयोग गर्ने नहुने भन्ने होइन। रोचन सम्पदाहरूको यसलाई बाहिरको मान्छेले होइन, हामीले गर्नुपर्छ, नेपालीले गर्नुपर्छ। नेपाली सक्षम छ, नेपालीले नै यो गर्नुपर्छ। भित्र टेक्नोलोजीमा के गर्नु पर्ला त्यो सोध्ने हो, तर
कन्स्ट्रक्सन गर्ने हामी नै। भूकम्पका कारण विशेषतः उपत्यकाका मठ मन्दिर पाटी पौवा लगायत करिब 25% संरचना ध्वस्त भएका छन् भने करिब 8 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। ध्वस्त भएका प्राय संरचना धेरै पुराना र जीर्णोद्धार नगरिएका रहेका छन्। रिपेयर नगरेकोहरू खस्यो, जुन रिपेयर गरिरहेको थियो तिनीहरू बसेको छ। जुन पनि हेर्नुहोस् जहाँ चाहिँ त्यो अलिअलि गरिरहेको थियो नि त्यो चाहिँ राम्रै छ, अहिलेसम्म झरेको छैन। तर जसलाई चाहिँ हेरेको थिएन हामीले पुरानोलाई नगरेकोलाई चाहिँ ढल्यो। हामीलाई के देखायो भने सम्पदालाई पनि हामीले सधैँ संरक्षण गरेर गरिराख्नु पर्यो। सरकारले यसको पुनर्निर्माणमा निजी क्षेत्रलाई पनि साथमा लिएर अघि बढ्ने बताएको छ। काठमाडौँ केन्द्रित केही संरचनाहरू भत्केका हुन्। अब त्यसमा चाहिँ अलिकति जस्तो धरहरा जस्तो, काठमण्डप जस्ता, बसन्तपुर दरबार जस्ता चाहिँ उनीहरू चाहिँ अलिकति पर्यटकको लागि हिसाबले हेर्ने हो भने बढी संवेदनशील पनि थिए। अब हिजोको भन्दा पनि अझ उन्नत किसिमको, तर त्यसको लागि हिजोको ऐतिहासिक सांस्कृतिक जुन महत्त्व छ त्यसलाई त्यो प्रति सम्झौता नगरिकन अहिलेको स्थिति र भोलिलाई चाहिने स्ट्रेन्थ क्षमता समेतका संरचनाहरू बन्छन्। त्यसो गर्दाखेरि सरकार आफैले दाताहरूबाट र निजी क्षेत्रबाट संयुक्त रूपमा संयुक्त सहभागितामूलक ढङ्गले तयार गर्छ। पुनर्निर्माण त अब नगरिकन सुखै छैन हामीलाई, किनभने यसको पुनर्निर्माण नगर्ने हो भनेदेखि त नेपालको अस्तित्व नै गुमेको अवस्था छ। किनभने नेपालको चाहिँ पर्यटनको मुख्य आधारहरू नै यी चाहिँ सम्पदाहरू हुन्। अब त्यसमध्येमा पनि अब हस्तकला महासङ्घ पनि पर्यटन व्यवसायमा लागेको र यो चाहिँ विभिन्न कलात्मक वस्तुहरूको चाहिँ उपयोग र निर्यात गर्ने संस्था, प्रवर्धन गर्ने संस्थाको रूपमा भएको हुनाले हस्तकला महासङ्घले पनि यसको लागि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ हामीले सोचिराखेका छौँ। दाजुभाइ दिदीबहिनीहरूको त्यत्रो गाह्रो भएछ, त्यहाँ हामीले राहत दिनु जाँदाखेरि हामीले एटेन्सन त्यता गएको छ। अब चाहिँ अलिकति अब राहत दिने सबैले दिनु थाल्यो। अब चाहिँ हामीले यो रिकन्स्ट्रक्सनमा लाग्ने बेला भयो। अब हामी मिटिङहरू गर्छौँ, सबैसँग गर्छौँ, रिक्वेस्ट गर्छौँ, विल वर्क न। गभर्मेन्टकोमा पनि जाने, आर्कियोलोजीकोमा जाने, सबैमा गर्ने, विल वर्क। वैशाख 12 र 29 गतेपछि ठूलो भूकम्प नआएको भए पनि अझै पनि काम गर्न सक्ने वातावरण बन्न सकेको छैन। प्राय नेपाली कालीगढहरू पनि भूकम्प पीडित भएकाले अहिले माग अनुसारको उत्पादन घटेको छ। नेपाल हस्तकला महासङ्घले आर्थिक वर्ष 2071-72 मा करिब 20% को निर्यातमा वृद्धि गर्ने लक्ष्य लिएको भए पनि पछिल्लो परिस्थितिले निर्यात घट्ने निश्चित भएको छ। हाम्रो बजारको अहिलेको ट्रेन्ड के छ भने जसले छिटो र सस्तो सामान उपलब्ध गराउँछ त्यहाँ बजार बन्ने हो। अब अहिले चाहिँ देशको परिस्थितिले त्यो चाहिँ के जनाइराखेको छ भनेदेखि अब यो एक महिना त लागि नै सक्यो, अर्को पनि 1 महिनासम्म त चाहिँ हामी ह्याङ नै हुने हो कि जस्तो लागिरहेको छ। अब यसरी नै हामीले चाहिँ उत्पादनतिर ध्यान दिन सकेनौँ भनेदेखि त हाम्रो विदेशमा भएका बायरहरूको पनि मन परिवर्तन भएर त्यो नेपालमा अब चाहिँ काम हुँदैन, अन्यत्र नै देशमा चाहिँ अर्डर दिउँ कि भन्ने कुरा चाहिँ उहाँहरूको मनमा आउन सक्छ। यो विषयमा हामी चिन्तित भएर उहाँहरूलाई पनि विशेष रिक्वेस्ट चाहिँ अब हामी चाहिँ धेरै बेर यो ह्याङमा हुँदैनौँ। अब तुरन्तै हामी यो कामको थाल्ने गर्नेछौँ र तपाईँहरूले पनि यसको लागि चाहिँ अलिकति समयको चाहिँ पाबन्दीलाई चाहिँ बढाएर नेपाललाई मद्दत गर्नुपर्छ। यता सरकार पुनर्निर्माणसँगै पर्यटन क्षेत्रको नयाँ गन्तव्यको खोजी र काठमाडौँ केन्द्रित पर्यटकलाई उपत्यका बाहिरका क्षेत्रमा लैजानुपर्ने बताउँछ। रहेको पर्यटन क्षेत्रको विकास र हस्तकला क्षेत्रमा उत्पादन बढाउनका लागि सरकारले बजेटबाट नै सम्बोधन गर्नुपर्ने र निर्यातलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ। दर्शकबिन, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoarthanews.com लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।